हजुर सेवार हो, नमस्कार। यो युके आर कविता भन्नेसम्मको भइसकेँ म पनि। मेरो बोजू हुनुहुन्थ्यो, बोजू हुनुहुन्छ, आउनु भएको छ कि छैन पनि। अनि तिम्रो पपन्दा जस्तो अनुहार चाहिँ हेर्नु, $25 कसले तिर्छ भन्दै यतिका धेरै हजुरहरू उपस्थित हुनुभएको छ मेरो, मलाई माया गरेर हजुरहरू सबैलाई यहाँ स्वागत गरेँ। म सधैँ पनि भन्ने गर्छु, म फुलुकमा कवि भएको मान्छे हो। म अनुहारले पनि बेहोराले पनि र चिन्तनले पनि कविको केही लेना देना भएको मान्छे नै होइन। मेरो रणवीर दाजु आउनेवाला हुनुहुन्थ्यो, कता अल्झिनु भएको छ होला। उहाँको घरमा बसेर म पढेको हुँ दमक कलेज। यहाँ आउने भएपछि चाहिँ उहाँले भन्नुभयो, हाउ कान्छा तेरो बेहोरा हेर्दा त कतार जान्छस् कि जस्तो थियो, युके पो आइपुगिस् त धेरै भा मास्टर हुन्छ जस्तो लागेको थियो। हाम्रो गाउँको मास्टरहरू मेरै बेहोराकार हुन्थे, टिल्लो खायो स्कुल गयो, बच्चाहरूलाई पढ भनौँ आफू सुन्थ्यो। मास्टर बेहोराकै थिएँ म खासमा। यसो युके आउने मेरो पनि रहर नभएको होइन, हामी अरू जनजाति जस्तै मैले पनि छाती नभएकै हो, उभिएकै हुँ लाइनमा। यहाँ प्रेम सुवाङजी पनि हुनुहुन्न होला, प्रेम सुवाङ र म अनि हाम्रो लक्ष्मी नेम्बाङ भन्ने हुनुहुन्छ, तपाईँहरूले चिन्नु पनि हुन्छ होला। इलाम क्याम्पस पढ्दा साह्रै उफ्री पाफ्री गरेको, तिनजनामा हामी दुईजना साह्रै लायकको, यसो हेर्दा पनि खाइलाग्दो, यसो झगडा भयो भने अगाडि लगाइहाल्ने साथीहरूले, त्यस्तो ज्यानदार। अनि धेरैलाई लाग्थ्यो कि धेरै तरुणीहरू कन्फ्युजमा थिए, यिनीहरू पक्का लाउरे हुन्छन् होला। तर ऊ ग्यान्टो लक्ष्मी नेम्बाङजी लाउनुपर्छ, अनि त्यो उसको लक्ष्मीजी त हुनुहुन्न नि, गाली गर्नु होला। उहाँको दाँत किराले पनि खाएको थियो, यो त लाग्दैन भन्थ्यो क्याउनु। अनि पछि भेट भयो लक्ष्मीजीसँग, कसरी आऊ सर दाँतमा किरा थियो भने, सर केले पो टाले भन्नु। यसरी म धेरै वर्षपछि आएँ साथीहरूभन्दा। हाम्रो प्रेमजी पनि पढ्नु युके आउनुभयो, अनि म अलिक पछि आएँ। कविता एउटा बहाना हो, म कविता भन्नु पनि जान्दिनँ खासा खासा। अनि जीवनमा पहिलोचोटि हो, अघि लाराजीले पनि जिस्काउँदै हुनुहुन्थ्यो, मैले बिहेमा पनि यो सुट लगाएको होइन, कस्तो अप्ठ्यारो भएको नि बिहेमा। दुईवटा हुँदो रहेछ, एउटा चाहिँ भयङ्कर राम्रो मान्छेको पछि लाग्दो रहेछ, कि त वाच गर्छ, नोटिस गर्छ, राम्रो भनौँ फर्की फर्की हेर्ने। एउटा चाहिँ डरलाग्दो कुरूप भयो भने चाहिँ मान्छेले नोटिस गर्छ। मेरो त्यो दिमाग चाहिँ उहिले सानैमा कहाँदेखि चतुर दिमाग फुरेको, त्यसपछि मैले चाहिँ डरलाग्दो रूप बनाउँदै भिलेन टाइपको भिलेन पोमा आएको मान्छे। म कविता सुरु गर्छु हजुर। कविता चाहिँ यसो गर्छु होला, मेरो चेली हुनुहुन्छ हाम्रो सिर्जना नानीङलेको, मलाई कविता सुरु गरिदिनु नानी सिर्जना को भनौँ। यस कविताको शीर्षक छ कसम, र उहाँको भाषामा चाहिँ कसम। वैश्य ढल्यो तर मन ढलेन, अरे बा वा वा पनि भनौँ बिचमा है भन्ने आयो भने चाहिँ। वैश्य ढल्यो तर मन ढलेन,
कि कसो कसो यी आँखा तिमीलाई नै खोजिरहन्छन्। वैस ढल्यो तर मन ढलेन, कि कसो कसो यी आँखा तिमीलाई नै खोजिरहन्छन्। त्यो दिन सबै याद छ, त्यो दिन सबै याद छ, घामको उचाइ नापेर जुवामा पाँच जुवा, बलेसीमा खसेको छाया नापेको नौ पाइला र कहिले नभेट्ने बाजा गरी छुटेको सबै सबै याद छ। तिमीलाई बिर्सिदिन्छु भने मैले चन्द्र सूर्य भागी कसम खाएको पनि याद छ। तिमीलाई बिर्सिदिन्छु भने मैले चन्द्र सूर्य भागी कसम खाएको पनि याद छ। केस फुल्यो, उमेर ढल्यो, तर मन ढलेन, कि कसो कस्यो यो मन तिमीलाई नै सम्झिरहन्छ, यी आँखा तिमीलाई नै खोजिरहन्छन्। एउटा कार्यक्रममा चाहिँ अमर गुरुङ सरले के भन्नुभएको थियो भने, सबै प्रेम चाहिँ युवाहरूको फिलिङ्समा मात्रै लेखियो होइन, प्राउडहरूको पनि फिलिङ्स हुन्छ, प्रेम हुन्छ। तिमीहरू जहिले चौतारीको कविता लेख्छौ, गीत लेख्छौ, हाम्रो पनि त लेख, हामी त लेख्न सक्दैनौँ फिलिङ्स यस्तो भएर, त्यो मैले बुढो अनुभवमा लेखेको तर ठ्याक्कै त्यो उमेरमा आइपुगेर बहिनीलाई पढ्नु लागेको मात्रै हो, मेरो उमेरलाई सुहाउँदैन कि जस्तो लागेर। त्यसमाथिको एउटा कविताबाट म हजुरहरूसँग कविता सुरु गरेँ। कृति कृति रहोस् भनी बनाइएका पाटी पौवा, मृत आफन्तका नाममा बनाइएका ठुल्ठुला फलैचा चौतारा, अब यी सबैहरू छैनन् है चौताराहरू। रोपिएका अजङ्गका बर पिपल ती सब अहमका निशाना मात्र हुन्। गरिब दिनदुखी निमुखा हुनु पनि एउटा अवसर हो। एउटा गरिब मान्छे पाटी पवा बनाएर कृति राख्ने मोह पाल्न सक्दैन। एउटा असहाय निमुखा ठुलो चौतारा बनाएर अहङ्कार गर्न सक्दैन। एउटा दिनदुखी चाहेर पनि अधर्मी हुन सक्दैन। बर पिपल रोप्दैमा कुनै धर्म हुँदैन, शिलामा नाम खोप्दैमा कोही अमर हुँदैन। ए कवि, कविता लेख्नुको तिम्रो उद्देश्य के? म भित्रको एउटा मान्छेले मलाई सधैँ सोधिरहन्छ। हाम्रो देश पनि विकास हुँदैछ, यहाँहरूलाई फेसबुक मार्फत जानकारी हुन्छ नै। सिन्दुरले रातै पोतिएर देउरालीमा सिन्दुरले रातै पोतिएर फुलपातीले छ्याप्पै छोपिएर एउटा ढुङ्गा देउता भएर बसेको छ। एउटा ढुङ्गा देउता भएर बसेको छ। देउता ढुङ्गा पनि हुनसक्छ, देउता ढुङ्गा पनि हुनसक्छ, ढुङ्गा देउता पनि हुनसक्छ, मात्र विश्वासमा, मात्र विश्वासमा, त्यही विश्वासमा, त्यही विश्वासमा निर्बलहरू बल माग्दै ढुङ्गा सामु माथा टेक्छन्, गरिबहरू धन माग्दै ऋण गरी बोका काट्छन्, दुखीहरू सुख माग्दै रोई कराई भाकल गर्छन्। विश्वास यति घाती छ कि, विश्वास यति घाती छ कि, नाथे एउटा ढुङ्गाले पनि, नाथे एउटा ढुङ्गाले पनि यसरी मान्छेको शोषण गर्छ, यसरी मान्छेको शोषण गर्छ। धन्यवाद। म उही समयको एउटा पालम चाहिँ तपाईँलाई सुनाउन चाहन्छु कवितामा। यो पालम चाहिँ मदन जोङबाङको सापट्टी हो, यो मेरो सिर्जना होइन, यो चाहिँ मैले उहाँको पालमदेखि चाहिँ मैले ऊ गरेर कविता बनाएको थिएँ पहिला। ए अनि एउटा कुरा थियो मिटुको, याद आयो, मिटु लाग्ने हो भने चाहिँ हामी लिम्बूहरू जति सबै बदनाम भन्थ्यो, मिटु त सबभन्दा धेरै त लिम्बूहरूलाई लाग्छ नि हो भन्थ्यो। मिटुको साह्रै चर्चा थियो नेपालमा हाम्रो, अनि म पनि मिटुमा पर्थेँ नै।
ओथलीमा हारेको ध्रुव आज राति एक झुण्ड ताराहरूले झ्यालको पर्दा थोरै तानेर मलाई च्याएर सुटुक्क भागे भागे खित्खिताउँदै आकाशमा र टिलपिल टिलपिल पिलपिल पिलपिल सायद तिनले मेरै कुरा गरे। हुलबाट अलिक पर एक्लै ठुस्किएर बसिरह जस्तो एक्लो ध्रुव बिचारा त्यतिका धेरै ताराहरू ख्यालीमा हार्यो क्यार पक्कै ख्यालीमा हार्यो ध्रुव। सोधे होलान् मोरीहरूले गाए होलान् पाल ए सुन फुल ल्याउ तोरी कठाइभरि जान्छरी भिवे ध्रुव जिवे। फुलबुटे रुमाल लिनुहोस् है रिसानी माफ दिनुहोस् है फलामको छेसको ओदानी यो दुखी ज्यानको सोधानी दमलोहै बाट्ने तसोरी सृष्टि भो माया कसरी ए ढुङ्गाए टिपी हान्नुहोस् है लौ यसको जवाब भन्नुहोस् है। जानेन होला मायाको कुरा र हार्यो होला ध्रुव हारेकोलाई हली नोकर लान्छौँ भने होलान् उत्तौली ताराहरूले आधा बाटो घिसार्दै ताने पनि होलान् जिस्काएर बिचारा ध्रुवलाई पानी पानी बनायो होलान् म भए ती ताराहरूलाई यसो भन्ने थिएँ ए लेकैको चरी कठैभरि हातैमा बिउे तारा जिउे मनमनै कुरा गुन्नुहोस् है हजुरको जवाब सुन्नुहोस् है नदीमा ठुलो अरुण अरुणै माथि चौतारी किराती मिङ्सु नीलकण्ठ चौतारी माथि श्रीखण्ड पानी है पर्ने छाँगालाई श्रीखण्ड ज्यानको हाँगालाई आगोलाई फु आगोलाई फुकी बल्दाखेरि ए आगोलाई फुकी बल्दाखेरि आधी र बेरी चल्दाखेरि बाँसैमा चरी नाचेछ एकुसे हाँगा भाँचेछ अमलाई मिठो कानीमा भाँचेको हाँगा पानीमा खेतला पर्म सघाउँदै भाँचेको हाँगा बगाउँदै चराली धान खाँदाखेरि बगाउँदै हाँगा लाँदाखेरि श्रीजङ्गा ज्यानलाई फाँसीमा जलारी केटा काँसीमा माछालाई शिकार गर्दाखेरि जलहाल्दै केटा जाँदाखेरि घुमौरो पानी भेटेछ बगाको हाँगा देखेछ श्रीखण्ड हाँगा टिपेछ ताछेर राम्रो खिपेछ सो हाँगा बेच्न लगेछ जाँदै ऊ फेदेन पुगेछ गैनेले श्रीखण्ड चिनेछ खुसीमा भइ किनेछ ए खुसी भई गैने रमायो सारङ्गी बाजा बनायो ए नौनीमा बिक्यौ ए ताराज्यू ए लेखी तम लेखी त्यहाँदेखि राजा र रारी त एकाङ्गी गाइनेले रेट्यो सारङ्गी धुन मिठो सुन धुन सुन्दा मन जलेछ दुवलाई बिरह चलेछ सारङ्गी मोहनी लागेछ मनभित्र माया जागेछ ए अक्षरेले कि त्यहाँदेखि शीतलै राम्रो छायाको मान्छेमा हुने मायाको दम्लोहै बाट्ने तसोरी सृष्टिको माया यसरी। बिहान सबैले उठेर बारदलीबाट हेरेको तल बाटोमा ताराहरू जस्तै उस्तै उस्तै एकहुल ताराहरू कलेज गइरहेका ओहो कति धेरै ताराहरू यो ब्रह्माण्डमा कति कति सुन्दर सपनाहरू छन् यो लोकमा यी ताराहरू यी सपनाहरू देख्नलाई कुनै झ्याल ढोका खोलिरहनु पर्दैन। स्यार तर मैले वाचन गर्न लागेको कविता परतन्त्र छोटो छ कविता चाहिँ होइन भुइँभरि बिच्छीहरू छन् साङ्लेहरू पनि छन् देख्नुभयो साङ्ले होइन भुइँभरि बिच्छीहरू छन् साङ्लेहरू छन् तर सीता सत्ययुगको सीतालाई उहाँले देख्नु भएको रहेछ सीता डराएकी छैन रे चिच्याएकी छैन तर सीता डराएकी छैन चिच्याएकी छैन बरु एउटा कुनामा थुचुक्क बसेर साङ्लेहरू अनि बिच्छीहरू हेरिरहेकी छिन्। एक दिनको घटना हो साङ्लेसँग डराएर अबुई डेडलक जस्तै भन्दै
तरबार सिंहको अँगालोमा बसिन्। अब बुई भन्दै तरबार सिंहको अँगालोमा पुगिन्। साङले सीता बचाएर तरबार सिंहले सीतालाई थाहा छ बम्बई पुर्याए। एक दिनको घटना हो। साङ्लेसँग डराएर अबुई भन्दै तरबार सिंहको अँगालोमा पुगिन्। साङ्लेसित बचाएर तरबार सिंहले सीतालाई बम्बई पुर्यायो। यो सानो प्रेम छ, मैले राम्रो देखाएको छुइनँ है। भुइँभरि बिच्छीहरू छन्, फेरि दृश्य बदल्यो, फेरि भुइँभरि बिच्छीहरू छन्, साङ्लेहरू छन्। सीता अहिले चाहिँ डराएकी छैन, चिच्याएकी छैन। उनलाई यति थाहा छ कि साङ्लेहरूले बिच्छीहरूले कति पनि नोक्सान पुर्याउन सक्दैनन्, जति सुरक्षा दिनेले गर्न सक्छ, कति गम्भीर छ। अब सीतालाई एउटा मात्र चिन्ता छ, के तपाईँलाई गेस गर्नु भएको छ? यो डेडलकको चिन्ता हो कि वा सीताको चिन्ता हो? अब सीतालाई एउटा मात्रै चिन्ता छ, मेरो गति जस्तै मेरो देशको भविष्य नहोस्। नमस्ते, सेवा। मलेसिया हजुर कति धेरै नेपाली हुनुहुन्छ? मलेसियाको मेरो अनुभव चाहिँ साह्रै राम्रो छ हजुर। एउटा हलमा एकजना लेडिज पनि हुनुहुन्न त्यो। मेरो जीवनमा सबभन्दा राम्रो अनुभव चाहिँ के हो भने, कस्तो खुल्लम खुल्ला भएको छ नि, जे भने पनि भइगयो। एउटा चाइनिज केटी हुनुहुन्थ्यो, ऊ चाहिँ अपरेटिङ गर्नुहुन्थ्यो, उसले बुझे पो, बुझ्छ भनेको बुझ्दैन। अनि चेलीबेटी नभएको ठाउँमा पनि कविता सुनाउनु साह्रै राम्रो। तर त्यहाँ चाहिँ राम्रो चाहिँ के रहेछ भने, यस्तै के भन्ने हल थियो सात तला माथि, म चाहिँ लिफ्ट मुनि नै साथीहरूसँग फोटो खिच्दै गरेको। आयोजकहरूले यसरी हप्काए मलाई, तान्दै खिचाए, कहाँ फोटो खिचेको यहाँ, फोटो खिचेर त फर्किहाल्छ नि, को आउँछ कार्यक्रम? धन्न हजुरहरू चाहिँ फोटो खिचेर पनि बसिरहनु भएको छ, कवितै सुन्नु आउनु भएको छ। नाचार्ख 43-85 भन्ने चाहिँ एउटा गाडीको नम्बरै हो हजुर। यो चाहिँ हो सुरुङ्गामा यस्तो पुल भत्काएर यस्तो झरेर छ मुनि। त्यसको पछाडि चाहिँ लेखेको थियो, बिस्तारै गए अवश्य पुगिन्छ, हतार गए भन्न सकिन्न। कस्तो मिलेको त्यही लेखेको चाहिँ ओह्रालो हतारमा। मलाई त्यो चाहिँ कविता बनाएको, मैले जबरजस्ती बनाएको छु हजुर। नाचार्ख 43-85। बिस्तारै गए अवश्य पुगिन्छ, हतार गरे भन्न सकिन्न। नाचार्ख 43-85। हतार छ सबैलाई, हतार छ सबैलाई, कोही भन्दा पछि हुनु मन्जुर छैन कसैलाई। भागेका छन् दौडेका छन् मान्छे यस्तरी, कि ठुलै विपद आइपरे जस्तो। आफ्नो स्तन कानमाथि राखेर बन्झाक्रीको बुढी पछि पछि आउँदैछ जस्तो। डाँडा पारीको कुनै रमिता सकिँदैछ जस्तो। हतारमा छन् सबै मान्छे, बच्चाहरू हतारमा छन् युवा हुनलाई। मलाई पनि साह्रै सम्झना छ 10, 11, 12, 15, 14 होला, यो ठुलो कहिले हुने होला, ठुलो कहिले हुने होला, कहिले उमेर पुग्नु होला, अनि उमेर पुगेपछि त बाउले पनि अराउँदैन। यस्तो टाइपको घरको काम गर्नु पर्दैन, मन परिगरे पनि भयो, जहाँ गए पनि भयो टाइपको आउने। युवाहरू हतारमा, बच्चाहरू हतारमा छन् युवा हुनलाई। मानौँ जीवन सयपत्री फुल हो, एउटा यामभित्र फुल नै पर्छ जस्तो गरी। युवाहरू हतारमा छन् प्रेममा पर्नलाई, युवाहरू हतारमा छन् प्रेममा पर्नलाई। जोबन भरे नै ढल्दैछ जस्तो गरी, र हतारमै बिछोड गर्छ, र हतारमै बिछोड गर्छन्। मानौँ आकाश खस्दैछ, मानौँ धरती पातालतिर फस्दैछ, जस्तो कि लेम्बुहाङकै सम्झना हुने गरी। लेम्बुहाङ चाहिँ हाम्रो उसको लिम्बूहरूको एउटा हो मिथक पात्र। बुढाबुढी सबै मर्ने हतारमा छन्, लाग्छ धैर्य त हराएको छ मान्छेमा। हतार यति खतरनाक हुन्छ, नाचार्ख 43-85 आफ्नो पछाडि
बिस्तारै गए अवश्य पुगिन्छ भन्ने महान सन्देश बोकेर हतारमै पुर मुनि खसेछ। धन्यवाद सर। गर्ने अवसर दिनुभएको छ। कविताको शीर्षक रहेको छ अध्ययारो गीत। उज्यालोमा हिरा चम्किँदो रहेछ, उज्यालोमा ढुङ्गा चिनिँदो रहेछ, हिरा पनि पत्थर हो, ढुङ्गा पनि पत्थर, सत्य फाल्गुनन्द पनि मान्छे, हामी पनि मान्छे। सूर्यलाई गोबरले छ्यापी मार या गुलेलीले हानी झार, सारा आगोहरू निभाऊ, चुलाहरू खेली फाल, हिरा उज्यालोमा चम्किँदो रहेछ, हामी ढुङ्गा, हामी ढुङ्गा, उज्यालोमै ढुङ्गा चिनिँदो रहेछ। महाराज महाराज, अध्ययारोमा मेरो पुच्छर आफै बल्छ, म के गरौँ। साला जुनकिरी, हिरा चम्किने भयो, हामी ढुङ्गा चिनिने भयो। धन्यवाद। त्यो चाहिँ कस्तो भयो भने फागु हुन्छ नि हजुर, त्यो के पो लड्डु खाने दिन, त्यो दिन चाहिँ यो कविता लेखेको थिएँ। त्यो दिन चाहिँ म नै रहेछु भन्ने फिलिङ्स आयो हजुर मलाई। ला मेरो आज अन्तिम दिन हो, अब त म त मर्छु भनेर झन्डै रोएँ। अनि फेरि अर्को मनले के भन्यो भने, मर्नु चाहिँ ठुलो कुरा होइन के, त्यो एउटा मानव भनेको चाहिँ एउटा ठुलो वृक्ष हो, त्यसको त एउटा पात मात्रै होस्, त नझरेकन पहेँलिएर नझरे त दोस्रो मुना कहाँदेखि पलाउँछ त, त नझरे त त्यो रुखै बढ्दै बढ्दैन नि, यत्रोको यत्रै रहन्छ, तिमी मर्नुपर्छ भन्ने फिलिङ्स छ। त्यो नडाटी भन्दा चाहिँ भाङ खाएर आएको हजुर। एउटा पात हावाको भरमा फर फर नाच्छ, ए मान्छेको जीवन भन्नु एउटा रुखको पात न रहेछ। ए हजुर, यो मैले चाहिँ कविता नबनाउने थिएँ, त्यो अनुप बरालले चाहिँ यो मेरो फिलिङ सुनाएको लेखना कविता भनेर लेखेँ हजुर। त्यो अनुप बराल दाइलाई पनि धन्यवाद। एउटा पात हावाको भरमा फर फर नाच्छ, ए मान्छेको जीवन भन्नु एउटा रुखको पात न रहेछ, क्रमश पहिलिँदै जान्छ र एक दिन हावाको सानो झोकासँगै भुइँमा खस्छ। रुख सधैँ नयाँ पालुवामा रमाउँदो रहेछ, रुख सधैँ नयाँ पालुवामा रमाउँदो रहेछ, नयाँ पातको प्रतीक्षामा हुँदो रहेछ। कति झरे पातहरू भुइँमा, रुखसँग दुःखमन कति पनि रहेनछ। यसरी पो एउटा रुख अजङ्गको भएर बाँचेको हुँदो रहेछ, ए म एउटा पात क्रमश पहेँलो हुँदै जाँदैछु। धन्यवाद हजुरलाई। सुनाउँछु कविता पुतली उपेन्द्र सुब्बाको। डेढ वर्ष कि मेरी छोरी मेरो औँला छोडेर आँगनमा उडिरहेको पुतलीलाई समाउन भाग्छिन्। पुतली वरपर उडिरहन्छ, छोरी पछ्याइरहन्छन्। पुतली टाढा उडिजान्छ, तब छोरी रुन थाल्छिन्। छोरीलाई बोकेर सुमछुम्याउँछु, थुम्छुम्याउँछु, थुम्थुम्याउँछु र भन्न मन लाग्छ, नरौ छोरी, पुतली हाम्रो बाँच्नु होइन, सपना जस्तै एउटा धोका मात्र हो। म पनि गाउँघर बाबुआमा छोडेर सपनालाई पछ्याउँदै खेदाउँदै सहरसम्म आइपुगेको छु, सहरबाट पनि सपना टाढा भागिगएको छ, तर छोरी जस्तै चाहेर पनि म रुन सक्दिनँ। धन्यवाद। एउटा कविता छोरीको, सानो छोरी हुनुहुन्थ्यो, म युरिक एसिडले यत्रो खुट्टा सुनेर बसेकोहरूलाई लेखेको यो बात आएर हजुर एक जमानामा, तर अहिले छैन।
सानी छोरीसँग काकु नानी काकु सुत छोरी सुत ए चरणबाट गाईवस्तु फर्किआउनु थाले चरणबाट गाईवस्तु फर्किआउनु थाले कक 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 गर्दै खोरभित्र पस्यो रात भाले बिरामी छ तिम्रो पापा असार मासको बेला तिम्री आमा मेला पाता एक्लै बिचारा आइपुग्ने छिन् तिम्री आमा रात पर्नु पहिले काकु नानी काकु खाउली बुबु अहिले सुत छोरी सुत भारी माथि सिङ्गो जुन बोकी उकालामा आउँदै होलिन् असिन पसिन कठै तिम्री आमा तिमी रुन नछोडे त पापा पनि रोला पापा रोको देउताले देखे लाजे होला जे जे होला लाजे होला मै रुन्छु बरु ए काकु नानी काकु नरौ छोरी नरौ सुत छोरी सुत सेवा मलाई आमाको लहरमा उभाउनु भयो अलि युवाहरूलाई लामो कविता दिनुभएको थियो मलाई चाहिँ छिप्पेको सिम्बल तर जस्तो तर खतिलो छोटो कविता छ धेरै वर्ष भयो विदेश पसेको एकचोटि कि दुईचोटि मात्रै मैले हाम्रो लिम्बूहरूको शिर उठाउने भन्छ मङ्गेना गरेको थिएँ आज मेरो माइती राजाको यो कविता वाचन गरेर मैले मेरो आफ्नो मङ्गेना उठेको मेरो शिर उठेको अनुभव गरेको छु ठुल्ठुलो भङ्गेरा अक्षरमा लेखेर ल्याएको छु दिदीलाई नबुझेर यत्रो यत्रो लेखेर पठाउनु भएको थियो समान अन्तर बाउले नपढेर दुःख पाएँ बाउले नपढेर दुःख पाएँ मैले पढेर दुःख पाएँ बाउले नपढेर दुःख पाएँ मैले पढेर दुःख पाएँ गाउँमा बाउ हलो जोतिरहेछ हो गाउँमा बाउ हलो जोतिरहेछ म सहरमा टाउको जोतिरहेछु गरेर खानलाई बाउसँग संसार छ गरेर खानलाई बाउसँग संसार छ भोक भोकै मर्न तयार मसँग अहङ्कार छ बाउले नपढेर दुःख पाए र मैले पढेर दुःख पाएँ सेवा कविताको शीर्षक रहेको छ मेरो आमाको नाम चापती फुलमथि दिलमथि वा खाउती नामौती लाउती मेरो आमाको नाम के होला खरुबार भन्छन् क्यार मङ्गलबार मङ्गलबार जन्मेकाले मङ्गली पो हो कि असारमा जन्मेकाले आसारी पो हो कि पाँच दिदी दुई बहिनी बीच जन्मेकाले खन्तरी नाम पो हो कि साँच्ची मेरो आमाको नाम के होला मेला बजार तरेवाहरूले नाम सोद्धा फुल जस्तै राम्री छु भन्ने घमण्डमा मेरो आमाले आफ्नो नाम फुलमाया भनिन् होला फुलमायाबाट थपक्क फुल चोरेर माग ताने कान्छाले आफ्नो कोटको देब्रे खल्तीमा सजाएपछि मेरो आमालाई मानधाने कान्छी भनेका होलान् लेकको बारीमा डल्ला फोर्दै गीत गाउँदा बाबुआमा सिला आलु जस्तै म भेटिएको अरे तबदेखि भन्न थालेका होलान् कालुकी आमा यति धेरै सम्भावित नामहरूमा मेरो आमाको नाम के होला मेरो नागरिकता सर्टिफिकेट अन्य पूर्जाहरूमा कहीँ कतै उल्लेख छैन अब म मेरो आमालाई के नाम दिउँ के उपमा दिउँ त्यस्तो कुन फुल होला र सुहाउँदो मेरो आमाको बैँससँग दाँच्न मिल्ने हरेक पूर्णेको रात मेरो आमासँग धुन जुन दाँजिन आउँछिन् मेरो आमाको एक हाँसोसँगै एक टुक्रा खस्छ र औँसीमा हराउँछ हरेक बिहान लज्जाउँदै उदाउँछ घाम र मेरो आमालाई सेवारो गर्दै डाँडा माथिबाट हामफाली मर्छ मेरो आमालाई सम्बोधन गर्न योग्य शब्द कुन
शब्दकोशमा होला र आमाको पनि कुनै नाम हुन्छ र ए मेरो आमाको नाम त आमा नै पो होला मेरो आमाको नाम त आमा नै पो होला यो साहित्य भन्ने कविता चाहिँ म पढ्न चाहे चौरास्ताको पुरानो शालिक छेउ म अर्को शालिक हुनुभएको छु पु त्यो बाटो भएर आएँ भिरै भिरको बाटो हिँडेर आएँ पिरै पिरको भारी खेपेर आएँ आएँ यहाँसम्म यो चोकसम्म र अलमल पले चौरास्ताको यस्तो छेउ तुलसुङ भन्ने ठाउँमा बस्नुहुन्थ्यो उहाँ चाहिँ अनि एउटा कोठामा बस्नुहुन्थ्यो अनि लाइब्रेरी जाने आउने पढ्ने लेख्नेलाई के गर्नुहुन्थ्यो उहाँ कहिले नदेखेका अनुहारहरू छन् कहिले नसुनेका बोली वचनहरू छन् हाम्रो कुरा उहाँलाई गुनै नलाग्ने हजुर मान्छे हिँड्दा हिँड्दा खिसकेका यी बाटाहरू छन् ओह्रालो झरौँ त मन छैन उकालो चढौँ बल छैन तेर्छै तेर्छु देब्रे छड्केर जाउँ कलिलो घामको टेकी मार्छु कि भिरालो छ दाहिने बाटो मलाई नै घामले किची मार्छ कि अब कुन बाटो भएर अगाडि जाउँ लेउ परेको यो पुरानो शालिक आफ्नो परिचय खोज्दै बसेको छ सायद यो शालिक पनि म जस्तै आइपुगेर अल्मली होला कुन बाटो भएर जाउँ मैले जस्तै सोच्दा सोच्दै रात भयो होला रातमा रातभरि शीतहरूले रातभरि शीत लहरले यसरी कक्रियो होला कि म शालिक छानेर अनुमान लगाउँदछु चौरास्ताको पुरानो शालिक छ म अर्को शालिक हुनु भएको छु नमस्कार उहाँले चाहिँ फेरि कान्छी भनेर कविता धेरै लेख्नु भएको छ अब यो कुन कान्छी हो भाउजू हो कि वा अन्य त्यो चाहिँ अब उहाँलाई नै थाहा होला यो म एउटा कविता वाचन गर्ने अनुमति चाहिँ कान्छीको झुम्के बुलाकी कान्छीको बुलाकी मागेर कान्छीको बुलाकी मागेर एकैछिन कवितालाई सिँगार्ने मेरो रहर कति सुहाउँथ्यो होला तर कान्छीले बुलाकी नै पो हराइछिन् याद दुखेर आउँछ सप्तमी रवि बजार धान नाच्दा कान्छीको बुलाकी पनि नाचेको जाड छान्दा छपनी छक्छक आउँदा कान्छीको झुम्की बुलाकी हाय टोड्के कुसिन्दे उकालोमा त्यो रमिते डाँडा बाँझो गाउँको एक्लो भर कठै कान्छीको झुम्के बुलाकी सबै एकमुष्ट याद दुखेर आउँछ कान्छीको बुलाकी पेरुङ्गेमा परदेशी कुर्दाको बित्तारी डबका भरिको मात्दै हँसी मजाक कान्छीलाई जोबन खल्यो लाग्यो रे अनि घरको छानोमाथि नाङ्लोमा किनामासँगै लाज शरम सुकाइराखेर काठमाडौँ खाल्डोमा खसेकी औँला भाँच्दै कान्छी भन्छन् आफै 12 वर्ष भएछ रत्न पार्कको आकाशी पुलमा कान्छीलाई भुलाएर काठमाडौँका ती छाडा रातहरू र घन्टाघरमाथि उभिएको गुन्डा समय कान्छीको सम्झनामा अब निलो भएर आउँछ गाउँमा कान्छासित माया प्रेम बस्दा नाच्दा गाउँदा कहीँ अप्ठ्यारो नलागेको कान्छीको बुलाकी पहिलो खेप काठमाडौँमा पिर्ती गाँस्दा पो असजिलो भयो अरे र फुकालेर पोल्टामा सुरक्षित राखेको खोइ कहाँ झरेछ कहाँ हराएछ कान्छीले फुम्मै भएन अरे म त मेरै बाटो हिँडिरहेको थिएँ खोइ कहाँबाट आयो र तिमीले बाटो छेक्यौ नचिन्या मान्छे म त नबोलु भन्दै थिएँ कि तिमीले सोध्यौ यो बाटो कहाँ जान्छ बोल्न कर लाग्यो र मैले भने यो बाटो मेरो आँगन छुँदै पर पर जान्छ जब तिमी गयौ मेरो घर आँगन छेउ भएर गयो मेरो मन मुटु छोएर गयो तब अचानक बेचरी बढेर आयो त्यसै गरी दोबाटो कुरी बस्न मन भएर आयो
कतै फेरि घुमी फेरि यही बाटो भएर आउँछौ कि कतै फेरि घुमी फेरि यही बाटो भएर आउँछौ कि पृथ्वी गोलो छ भन्ने लागेर आयो र फेरि कतै सोध्छौ कि यो बाटो कहाँ जान्छ यो बाटो कहाँ जान्छ भन्ने थिएँ यो बाटो मेरो दिलसम्म जान्छ यो बाटो मेरो दिलसम्म भएर जान्छ यस्तो सपना पो जागेर आयो यस्तो सपना पो जागेर आयो अब तिम्रो आनन्दसम्म पुग्ने बाटो कसलाई सोध्यौ अब तिम्रोसम्म पुग्ने बाटो चाहिँ कसलाई सोध्यौ धेरै धेरै धन्यवाद त्यस्तो जडिया चाहिँ थिएन भन्थ्यो एकजना साथी म ओकेजनली मात्रै पिउँछु सर तर के भएको यो ओकेजन चाहिँ बार बार आइबस्छु त्यस्तै हजुर म कुनै जमानामा चाहिँ निकै बदनाम थिएँ मेरो दाजु भाउजू यहीँ हुनुहुन्छ होला कुरै नगर्नु त्यो होइन यो साँझले चाहिँ एकटक चढौँ कि भन्ने कविता उभिएर भन्नु चाहिन्छ बाटो कसो बाटो भुलेर म फेरि यहाँपट्टि छेउ भइपुगेँ छक्कै लाग्ने त्यो साँच्ची छक्कै लाग्ने के भन्न नजाउँ चार बज्यो कि बा कस्तो हुने क्या अचानक आइपुगेन क्या कता जान्छु भने ठ्याक्क आइपुगेन कस्तो त्यो चिमा छक्कै परेको म जान्छु भन्ने ठाउँमा म पुग्दिनँ आजकल तर त्यतिखेर चाहिँ त्यो भट्टीमा चाहिँ अचानक आइपुग्यो कसो बाटो भुलेर म फेरि यहाँ भट्टी छेउ आइपुगेँ अब सिधा वा बाङ्गो गरी जसो जस्तो गरी भएर यहाँ आइपुगेपछि नआउन त्यो आइसकेर भित्र आइसकेपछि शान्तिज्यू एकपक्ष चढौँ कि इलाममा पन्न काजी दाई हुनुहुन्छ इलामको साथीहरू कति हुनुहुन्छ पन्न काजी दाई सबैको बक्स सबैको पोन्स ब्लक गर्नुसक्छु कि तर यो रक्सीको चाहिँ सकिनँ ल अब सिधा बाङ्गो गरी जसो जस्तो गरी भएर यहाँ आइपुगेपछि नआउनु थियो आइसकेर भित्र आइसकेपछि शान्तिज्यू एक टक चढौँ कि अस्ति पोहोरैदेखि छोडौँ त भनेको खै परा पनि त्यसै भनियो र रक्सीको बदनाम मात्रै गरियो त्यो साल त मलाई पनि खुबै लाज बाथ्यो र त आजकल शर्माउँदै पिउँछु लुकी छिपी पिउँछु तर पनि कहिलेकाहीँ त नपिउँ भन्छु साथीभाइ तर्सिँदै रिसाउँछन् र छेउमा पिन मात्रै फर्काएर अब यो त बिग्रियो पो भन्छ अझै मैले जाँड रक्सी छोडेको छु 14 वर्षको तर मेरो साथीहरूले पनि मलाई पनि साह्रै गाली गरे अनि तर कस्तो भने भेटै नहुँदो रहेछ आजकल धेरै मेरो साथीभाइहरूसँग भेटै हुँदैन के भयो थुप्रै साथीहरूसँग भेट हुँदैन यो महान यात्रा कहिले कहाँबाट सुरु भयो एकिन सालसम्म थाहा नभए पनि परपर सम्झि ल्याउँदा चोथ्रो गाडी हुँदै सिरबारीसम्म ढुलमुल ढुलमुल धमिलो सम्झना आउँछ बिस्तारै मुटु दुखेको निहुँ अमिलो सम्झना आउँछ यति मात्रै सम्झना छ हेर्दा हेर्दै झ्याप्प घाम निभेको यति मात्रै सम्झना छ हेर्दा हेर्दै झ्याप्प घाम निभेको हो म घाम पर्खेर वर्षौँ सुतिरहेँ अचेत अवस्थामा मेरो आमाले गुडा सुब्बालाई एक बोतल रक्सी चढाउनु भएछ र पो म बिम्झिएँ म बिम्झिँदा घाम फेरि अस्ताउनु लागेको थियो छर्छौँ यस्ता झेल कुरा शान्तिज्यू अर्को एकपल्ट थपौँ कि खाउँ भन्छन् कोही आफन्त खानै पर्यो नखाए भन्छन् आफ्ना मान्छे भोलिदेखि खान्न भन्नै पर्यो यसरी दोहोरो बाँच्दा दुवै थरी आफन्तका मन राखिदिउँ भन्दा
आफ्नै मनको ढाँटिँदो रहेछ, आफ्नै मनको छरिँदो रहेछ। तर यो नाथे मनलाई के छ र, कुनै रुखको ठुटामा थपक्क राखे नि भो, चकमक झुल्लासँगै बट्टामा कच्याक कुचुक पारे नि भो। यो मन म यो मन पनि मनै जस्तो आजीव भाछ, जित्ने उत्साह हराएपछि हार्न त झनै सजिलो रहेछ। आज मात्रै रक्सी छोड्ने शर्तमा रक्सी नै पिएँ, आखिर अन्तिम हो भनी बेसरी पिएँ। आज कसो बाटो भुलेर फेरि यहाँ भट्टी छेउ आइपुगेँ। नआउनु थियो आइसकेर भित्र आइसकेपछि, नपिउनु थियो पिसकेर यति माथिसकेपछि। सान्देज्यू अब अर्को ट्वाक थपोके। नमस्कार हजुर।